मान्छे नाङ्गै छन्, कसैको शरीरमा वस्त्र छैनन्। मान्छे नाङ्गै छन्, कसैको शरीरमा वस्त्र छैनन्। बलात्कारी मार्ने किन यो संसारमा कुनै पनि अस्त्र छैनन्। मान्छे नाङ्गै छन्, कसैको शरीरमा वस्त्र छैनन्। बलात्कारी मार्ने किन यो संसारमा अस्त्र छैनन्। आगो लगाउनु पर्छ किताबी संविधान र शास्त्रहरूमा। आगो लगाउनु पर्छ किताबी संविधान र शास्त्रहरूमा, जहाँ निर्मला र भागरथीलाई न्याय दिन मन्त्र छैनन्। मान्छे नाङ्गै छन्, कसैको शरीरमा वस्त्र छैनन्। बलात्कारी मार्ने किन यो संसारमा अस्त्र छैनन्। वैज्ञानिक ज्यूले हाम्रो प्रश्नको सही उत्तर दिनुस्। वैज्ञानिक ज्यूले हाम्रो प्रश्नको सही उत्तर दिनुस्। किन अपराधीलाई नपुंसक बनाउने यन्त्र छैनन्, जहाँ निर्मला र भागरथीलाई न्याय दिने मन्त्र छैनन्। मान्छे नाङ्गै छन्, कसैको शरीरमा वस्त्र छैनन्। बलात्कारी मार्ने किन यो संसारमा अस्त्र छैनन्। अन्तिम शेर छ मेरो। राम मन्दिर बनाएर के फाइदा। प्रधानमन्त्रीज्यू, राम मन्दिर बनाएर के फाइदा। राम मन्दिर बनाएर के फाइदा प्रधानमन्त्रीज्यू, जब आँगनमा खेल्दै गरेकी सीता स्वतन्त्र छैनन्। किन अपराधीलाई नपुंसक बनाउने यन्त्र छैनन्, जहाँ निर्मला र भागरथीलाई न्याय दिने मन्त्र छैनन्। मान्छे नाङ्गै छन्, कसैको शरीरमा वस्त्र छैनन्। बलात्कारी मार्ने किन यो संसारमा अस्त्र छैनन्। प्रधानमन्त्रीज्यू, राम मन्दिर बनाएर के फाइदा, जहाँ आँगनमा खेल्दै गरेकी सीता स्वतन्त्र छैनन्। जहाँ आँगनमा खेल्दै गरेकी सीता स्वतन्त्र छैनन्। धन्यवाद, नमस्ते। मेरो सिधा प्रश्न छ यो सरकारलाई, गरिब दुखी नारी माथिको यो अत्याचार कहिलेसम्म जवाब दे सरकार। हत्या, हिंसा, बलात्कार कहिलेसम्म। खुले आम छाती फुलाएर हिँड्दैछन् दोषी गाउँ सहरमा। खुले आम छाती फुलाएर हिँड्दैछन् दोषी गाउँ सहरमा। निर्दोषलाई झुटो आरोप लगाई कारोबार कहिलेसम्म। जवाब दे सरकार। हत्या, हिंसा, बलात्कार कहिलेसम्म। आउँदैन भिन्न भिन्न काटे रगत, सबैको रातो नै हो आउने। आउँदैन भिन्न भिन्न रगत, काटे रातो नै हो आउने। धनीले गरिबलाई गर्ने घृणित दुर्व्यवहार कहिलेसम्म। जवाब दे सरकार। हत्या, हिंसा, बलात्कार कहिलेसम्म। हाम्रै दिदी बहिनी आमा बुबा बेचिँदैछन् सिमाना पारी। हाम्रै बुबा आमा दिदी बहिनी बेचिँदैछन् सिमाना पारी। दलालबाट मानव बेचबिखनको कारोबार कहिलेसम्म। जवाब दे सरकार। हत्या, हिंसा, बलात्कार कहिलेसम्म। अझै पुगेको छैन शिक्षा दुर्गम गाउँ बस्तीहरूमा। अझै पुगेको छैन शिक्षा दुर्गम गाउँ बस्तीहरूमा। आयुमै मर्नुपर्ने बिचरा ती बिमार कहिलेसम्म। जवाब दे सरकार। हत्या, हिंसा, बलात्कार कहिलेसम्म। म गजलको अन्तिम शेरमा छु। युवालाई देशमै रोजगार दे भन्दा, युवालाई देशमै रोजगार दे भन्दा राहदानी थमायो। युवालाई देशमै रोजगार दे भन्दा राहदानी थमायो। देशको युवा शक्ति बस्नुपर्ने साउदी कतार कहिलेसम्म। देशको युवा शक्ति बस्नुपर्ने साउदी कतार कहिलेसम्म। धन्यवाद। प्रतिगमन विरुद्ध फेरि एकचोटि हामी सडकमा आएका छौं। इन्साफको निम्ति, स्वतन्त्रताको निम्ति। यो देशका होनहार चेलीहरू निर्मला पन्त र भागरथी भट्टका हत्याराहरू कहाँ छन्। यो सरकारले अभिव्यक्ति स्वतन्त्रता विरुद्ध धारे हात लगाएको छ। घरि पुण्य गौतमलाई थुन्छ, घरि हेमराजजीलाई पकड्छ, घरि रामकुमारी झाँक्रीहरूको ओठमा भोटे ताल्छ, ठोक्ने कोसिस गर्छ। अब धेरै कुरोमा भूमिका बाँध्दैन, किनभने यहाँलाई हतार छ। आई हेभ अ ड्रिम भनेर उहिले मार्टिन लुथर किङले अमेरिकामा उद्घोष गर्नुभएको थियो। हामी पनि भन्न चाहन्छौँ, वी हेभ अ ड्रिम। हामीसँग विकास समृद्धिको सपना छ, समाजवादको सपना छ, सभ्य समाजको सपना छ, हिंसा र अपराध मुक्त समाजको सपना छ। त्यो सपनालाई साकार बनाउनको निम्ति हामी सबै अगाडि बढ्छौँ। सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा। आज काव्यिक ढङ्गले अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हत्या अपराध विरुद्ध काव्यिक आवाज बुलन्द गर्नको निम्ति यहाँ उपस्थित हुनुभएका साथीहरू, अब भाषणले
चिउरा भिज्दैन क्या रे? कविताबाटै अलिकति बोलौँ होला। अब अर्ग्यानिक कविहरूप्रति क्षमा प्रार्थी छु। कविताको नाउँमा यो एक कुख्यात भाषण पनि हुन सक्छ या बयानबाजी पनि हुन सक्छ। माफ गर्नुहोला, वर्षौंदेखि कविता लेख्न बिर्सिएको एउटा आजकल अकवि भई टोपलेको अनेक उपाधिले विभूषित भएको सडकको मान्छे पुण्य गौतमको एउटा सानो कविता छ है। दुई थुङ्गा कलिला गुलाब निमोठे चाल सोबराजका प्रेतात्माहरू। शीर्षकै अलिकति लामो छ। दुई थुङ्गा कलिला गुलाब निमोठ्ने चाल सोबराजका प्रेतात्माहरू नफक्रिँदै दारा नङ्ग्रा गाडेर, नफक्रिँदै दारा नङ्ग्रा गाडेर पापी हातहरूले चुडेछन् दुई थुङ्गा सुन्दर नेपाली गुलाबहरू। एउटा सुन्दर गुलाब निर्मला, अर्को सुन्दर गुलाब भागरथी। कठै कठै देशरूपी फुलबारी सजाउने सुन्दर गुलाबहरूको हत्या गर्ने सिरियल बिकिनी किलर चार्ल्स सोबराजका कुख्यात प्रेत आत्माहरूले सिंहदरबार र शीतल निवासका 12 माताको असीम अनुकम्पाले पञ्चखत माफी पाए झै लाग्छ। देशभक्ति र स्वतन्त्रताको गीत गाउँदा रगत पसिना आँसुको मूल्य चुकाउने दुई थुङ्गा कलिला गुलाब निमोट्ने चाल सोबराजका प्रेतात्माहरू होसियार। नफक्रिँदै दारा नङ्ग्रा गाडेर पापी हातहरूले चुडेछन् दुई थुङ्गा सुन्दर नेपाली गुलाबहरू। एउटा सुन्दर गुलाब निर्मला, अर्को सुन्दर गुलाब भागरथी। कठै देशरूपी फुलबारी सजाउने सुन्दर गुलाबहरूको हत्या गर्ने सिरियल बिकिनी किलर चार्ल्स सोबराजका कुख्यात प्रेत आत्माहरूले सिंहदरबार र शीतल निवासमा केपी बा विद्या लामा भन्दै तिनको असीम अनुकम्पाले पञ्चखत माफी पाए झै लाग्छ। देशभक्ति र स्वतन्त्रताको गीत गाउँदा रगत पसिना आँसुको मूल्य चुकाउने चे गोएवाराका मानस पुत्र पुत्रीहरूमाथि साधिएको छ तोपको घातक निशाना। साधिएको छ तोपको घातक निशाना। सत्ताको चौतारीमा चलिरहेछ, सत्ताको चौतारीमा चलिरहेछ चोर, हत्यारा, डाका र बलात्कारीको अभिनन्दन। उता देशलाई हृदय र आँखामा सजाउने भावुक देशभक्तहरूलाई चढाइरहेछ सुली। चे गोएवाराका मानस पुत्र पुत्रीहरूमाथि साधिएको छ तोपको घातक निशाना। सत्ताको चौतारीमा चलिरहेछ चोर, हत्यारा, लुटेरा र बलात्कारीको अभिनन्दन। उता देशलाई हृदय र आँखामा सजाउने भावुक देशभक्तहरूलाई चढाइरहेछ सुली। सायद यसैलाई भनिन्छ मत्स्य न्याय, सायद यसैलाई भनिन्छ मत्स्य न्याय। जनताको अदालतबाट अपराधीहरूमाथि जारी भइरहेछ इन्टरपोलको जस्तै रेड कर्नर नोटिस। परन्तु जनताको अदालतबाट अपराधीहरूमाथि जारी भइरहेछ इन्टरपोलको जस्तै रेड कर्नर नोटिस। आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवन जताततै खोजेर भए पनि निर्मला र भागरथीको रगतले हात कटकटिएका। यत्र तत्र सर्वत्र आकाश पाताल दुई पाताल 3 त्रिलोक 14 भुवन जताततै खोजेर भने पनि निर्मला र भागीरथीको रगतले हात कटकटिएका अपराधीहरूसँग खुनको बदला, खुनको हिसाब किताब चुक्ता गर्न तम तयार छन् करोडौं देशभक्त नेपाली। तम तयार छन् करोडौं देशभक्त नेपाली। निर्मला र भागीरथीको रगतले हात कटकटिएका अपराधीहरूसँग खुनको बदला, खुनको हिसाब किताब
चुक्ता गर्न तम तयार छन् करोडौं देशभक्त नेपाली, करोडौं देशभक्त नेपाली। म भन्छु जस्टिस फर भागीरथी भन्नु आयाले अन्तिममा जस्टिस फर भागीरथी, जस्टिस फर भागीरथी, जस्टिस फर निर्मला, निर्मला र भागीरथीलाई न्याय दे, अपराधी र बलात्कारीलाई फाँसी दे, अपराधी र बलात्कारीलाई फाँसी दे। साथीहो, तातो खुनिलो खुनको जोस निकाल्नुस्, नुन खाएको कुखुरा जस्तो झोक्राउने भने जुरुक्क उठ्नु पर्यो, आवाज बुलन्द गर्नु पर्यो। धन्यवाद। हत्यालाई ठाने ख्याल ख्याल तह लगाएनन्, बरु आफूले पनि काडे रेल तह लगाएनन्। हत्यालाई ठाने ख्याल ख्याल तह लगाएनन्, बरु आफूले पनि काडे रेल तह लगाएनन्। सिंहदरबार नपुगे नि सिंह पुगेका छन् गाउँमा, सिंहदरबार नपुगे नि सिंह पुगेका छन् गाउँमा, र पनि समाजका घोरले सेल तह लगाएनन्। हत्यालाई ठाने ख्याल ख्याल तह लगाएनन्, बरु आफूले पनि काडे रेल तह लगाएनन्। सिंहदरबार नपुगे नि सिंह पुगेका छन् गाउँमा, र पनि समाजका घोरले सेल तह लगाएनन्। बाध्यताले या त करले छोरी पाउन छोडे भने, सुखमा जिउने रहरले छोरी पाउन छोडे भने, बाध्यताले या त करले छोरी पाउन छोडे भने, सुखमा जिउने रहरले छोरी पाउन छोडे भने, तपाईँ आफै भन्नुहोस् सृष्टि कसरी चल्छ, तपाईँ आफै भन्नुहोस् सृष्टि कसरी चल्छ। बलात्कृत हुने डरले छोरी पाउन छोडे भने, बनेर क्रान्तिकारी बनेर बागी रात दिन गर्जिन्छन्, अरूलाई मात्रै देखाएर दागी रात दिन गर्जिन्छन्। बनेर क्रान्तिकारी बनेर बागी रात दिन गर्जिन्छन्, अरूलाई मात्रै देखाएर दागी रात दिन गर्जिन्छन्। पीडितलाई न्याय दिनका निम्ति चुइक्क नबोल्नेहरू, पीडितलाई न्याय दिलाउनका निम्ति चुइक्क नबोल्नेहरू, कसैलाई कुर्सी दिनका लागि रात दिन गर्जिन्छन्। धेरै धन्यवाद। अर्को मुक्तक जोड्छु। प्रमाण छिपाउन सघाउ गर्छन् हाम्रा शासक त, बरु निर्दोषलाई पक्राउ गर्छन् हाम्रा शासक त। प्रमाण छिपाउन सघाउ गर्छन् हाम्रा शासक त, बरु निर्दोषलाई पक्राउ गर्छन् हाम्रा शासक त। अरू देशमा बलात्कारीलाई झुन्डाएर मारिन्छ, अरू देशमा बलात्कारीलाई झुन्डाएर मारिन्छ, बलात्कारीकै बचाउ गर्छन् हाम्रा शासक त। अन्तिममा एउटा मुक्तक सुनाउँछु। आफ्नै कानभित्र घोच्ने फुर्सद कहिले मिल्ला, जनताको बारेमा सोच्ने फुर्सद कहिले मिल्ला। आफ्नै कानभित्र घोच्ने फुर्सद कहिले मिल्ला, जनताको बारेमा सोच्ने फुर्सद कहिले मिल्ला। आफ्ना विरोधी पक्रिँदैमा व्यस्त छ यो सरकार, आफ्ना विरोधी पक्रिँदैमा व्यस्त छ यो सरकार, अपराधीलाई जेल कोच्ने फुर्सद कहिले मिल्ला। हस्, धन्यवाद। आमा यो दिल साह्रै रुन्छ समाचार सुनेर, आमा यो दिल साह्रै रुन्छ समाचार सुनेर, बार बार धड्कन बन्द हुन्छ समाचार सुनेर। आमा यो दिल साह्रै रुन्छ समाचार सुनेर, बार बार धड्कन बन्द हुन्छ समाचार सुनेर। युद्धहरूले खाएछन् लुछेर बहिनीलाई, युद्धहरूले खाएछन् लुछेर बहिनीलाई, आक्रोशले आकाश छुन्छ समाचार सुनेर। आमा यो दिल साह्रै रुन्छ समाचार सुनेर। दुश्मनहरूका घाँटी रेट्न सोच्नुस् यो छोरालाई, दुश्मनहरूका घाँटी रेट्न सोच्नुस् यो छोरालाई, धार लगाउँदै खुकुरी धुन्छ समाचार सुनेर। आमा यो दिल साह्रै रुन्छ समाचार सुनेर। जिब्रो काटिएको मेरो आवाज कसले सुनिदेला, जिब्रो काटिएको मेरो आवाज कसले सुनिदेला, बोल्ने मान्छे मुक्त हुन्छ समाचार सुनेर। आमा यो दिल साह्रै रुन्छ समाचार सुनेर। म अन्तिम शेरमा छु। न्याय पाइँदैन कि म गरिबलाई डर लागिरहन्छ, न्याय पाइँदैन कि म गरिबलाई डर लागिरहन्छ, पैसा अनेक योजना बुन्छ समाचार सुनेर। आमा यो दिल साह्रै रुन्छ समाचार सुनेर, बार बार धड्कन बन्द हुन्छ समाचार सुनेर। हस्। आमाले भन्नुहुन्थ्यो छोरी पढाउँछु तिमीलाई खेतबारीबाट, आमाले भन्नुहुन्थ्यो छोरी पढाउँछु तिमीलाई खेतबारीबाट, कहाँ फालौँ कसलाई दिउँ अब त्यो अन्नको भण्डार भकारीबाट,
कहाँ फालौँ कसलाई दिउँ अब त्यो अन्नको भण्डार भकारीबाट। बाबाले छोडेको 1 महिना नबित्दै तिमीले यो धरती छोड्यौ भागीरथी। बाबाले छोडेको 1 महिना नबित्दै तिमीले यो धरती छोड्यौ। पापी नर पिचासको नजर पर्यो तिमीलाई त्यो सुदूर पारीबाट। पापी नर पिचासको नजर पर्यो तिमीलाई त्यो सुदूर पारीबाट। सम्मान दिने ठाउँ कहाँ छ र नारीलाई महोदय? सम्मान दिने ठाउँ कहाँ छ र नारीलाई महोदय? इज्जत लुट्ने ठाउँ त छ उही लवलेख अनि उखुबारीबाट। उही इज्जत लुट्ने ठाउँ त छ उही लवलेख सामुदायिक वन, उही लवलेख अनि उखुबारीबाट। बादल जस्तै उच्च गृहमन्त्री बादल भएर होला मेरो देशमा। बादल जस्तै हुस्सु गृहमन्त्री बादल भएर होला मेरो देशमा। न्याय नपाई आत्माले कहाँ शान्ति पाउँछ त्यो दूरदराज पारीबाट। न्याय नपाई आत्माले कहाँ शान्ति पाउँछ त्यो दूरदराज पारीबाट। कस्तो अन्धभक्त भएको हो मेरो सरकार, कस्तो अन्धभक्त भएको हो मेरो सरकार। सुशासनको आशा गर्न खोज्छ फेरि त्यही बलात्कारीबाट। सुशासनको आशा गर्न खोज्छ फेरि त्यही बलात्कारीबाट। हस्त धन्यवाद, नमस्कार। कविताको शीर्षक प्रीति सत्ताका दुख्याचाहरू। छोरी तिमी स्कुल गएपछि हराउँछ मेरो शरीरको घाम। छोरी तिमी स्कुल गएपछि हराउँछ मेरो शरीरको घाम। आँखाहरू तिमी फर्किने बाटो कुरेर बस्छन् जसरी कुनै बेला पर्खिएर बस्थे काला पहाड गएका तिम्रा बाबाको बाटो। छोरी तिमी स्कुल गएपछि हराउँछ मेरो शरीरको घाम। आँखाहरू तिमी आउने बाटो पर्खेर बस्छन् जसरी कुनै बेला पर्खी बस्थे काला पहाड गएका तिम्रा बाबाको बाटो। तिमीलाई स्कुल नपठाउँ आफू जस्तै दुःख पाउँछौ कि भन्ने पीर लाग्छ। तिमीलाई स्कुल नपठाउँ आफू जस्तै दुःख पाउँछौ कि भन्ने पीर लाग्छ। स्कुल पठाउँ तिमी नफर्किँदासम्म सासै रोकिएला जस्तो हुन्छ। मैले बेप्रवाह गुजारेकी थिएँ आफ्नो समय। दाउराको भारी बोकेर जङ्गलबाट फर्किँदै गर्दा कथम कदाचित बाटैमा अँध्यारो भयो भने मलाई डर लाग्दैन थियो मान्छेहरूको। मैले बेप्रवाह गुजारेकी थिएँ आफ्नो समय। दाउरा बोकेर जङ्गलबाट फर्किँदै गर्दा कथम कदाचित अँध्यारो भयो भने बाटैमा डर लाग्दैन थियो मान्छेहरूको। बरु डर लाग्थ्यो बाघ भालु र अजिङ्गरहरूको। तर आज तिमी स्कुलबाट फर्किन थोरै ढिला गर्यौ भने पनि मन नातेर मुटु फुत्किन खोज्छ। तर आज तिमी स्कुलबाट फर्किन थोरै ढिला गर्यौ भने पनि मन नातेर मुटु फुत्किन खोज्छ। एक्लै पँधेरामा पठाउन डराउँछु उस्तै डर लाग्छ मेलापात पठाउन। एक्लै पठाउन गोठमा पनि डर लाग्छ कतै कोही बाटो ढुकेर बसेको छ कि। अचेल सपनाहरू पनि डर लाग्दा देखिन्छन्। अचेल सपनाहरू पनि डर लाग्दा देखिन्छन्। निर्मलाहरूको सुरुवाल च्यातिरहेको देख्छु। सम्झनाहरूको घाँटी थिचिरहेको देख्छु। चिच्याइरहेको देख्छु भागरथीहरूलाई। कराइरहेको देख्छु सम्झनाहरूलाई र उनीहरूको आर्तनादमा हाँसिरहेको देख्छु सत्ताका मधुकैटबहरूलाई। छोरी तिमीलाई घरभित्रै थुनेर राख्न सक्दिन। छोरी तिमीलाई घरभित्र थुनेर राख्न सक्दिन। तिमीलाई घरभित्र थुन्नु भनेको एउटा सिङ्गो युग थुन्नु हो। भर्खर उड्दै गरेको विद्रोहको आवाज थुन्नु हो। तिमीलाई स्वतन्त्र भएर बाहिर जाऊ पनि भन्न सक्दिन। यो सरकार भनिदे मेरी छोरीले कहिले हिँड्न पाउँछिन् स्वतन्त्र भएर यी बाटाहरूमा। के यो देश छोरीहरूका लागि होइन? यस्तै प्रश्न गर्दा गर्दै कपाल फुलिसकेछ। चाउरी परिसकेछन् गालाहरू। न्याय माग्दै रित्तिसक्यो भरोसाको सन्दुक। आशमा सुकिसक्यो विश्वासको समुद्र। खण्डहर भइसकेको छ पर्खाइको ताजमहल। त्यसैले छोरी अब तिमी नहिन्नु सिंहदरबारको बाटो पनि। त्यहाँ पनि बाटो ढुकेर बसेका छन् महिषासुरहरू जसले हरेक दिन बलात्कार गर्छन् हाम्रा दमित आवाजहरूलाई र घाँटी निमोड्छन् न्याय मागिरहेको हाम्रा कलमहरूको। हिँड्नै पर्यो त्यो बाटो। मट्टीतेल छरेर
हिँड्नै पर्यो त्यो बाटो मट्टीतेल छर्केर जलाइदिनु प्रीति सत्ताका मुख्याचाहरूलाई। धन्यवाद।